नमस्कार सम्पूर्णमा। सराजै आज पनि म शाखा अधिकृतको द्वितीय पत्र अन्तर्गत राज्य र शासन एकाइमा रहेको 1.7 मा रहेको बहुस्तरीय शासन र नेपाल भन्ने टपिकमा आफ्नो प्रस्तुति दिने जमर्को गरेको छु। मल्टिलेभल गभर्नेन्स एन्ड नेपाल बहुस्तरीय शासन 1990 को दशकमा आएको एउटा अवधारणा हो। पहिला के मानिन्थ्यो भने राज्यले नै तपाईको सरकारले नै पुरै राज्यको शासन सम्हाल्छ भन्ने एउटा सोच थियो। तर 1990 को दशकपछि चाहिँ राज्यमा चाहिँ शासन सञ्चालन गर्नको लागि सरकारसँगै अरू पक्षहरूको अरू अनौपचारिक पक्षहरूको पनि आवश्यकता पर्दछ। जस्तै निजी क्षेत्र, नागरिक समाज, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, सहकारी, तपाईको संयुक्त राष्ट्र सङ्घ। त्यही भएर चाहिँ 1990 को दशकपछि जब बहुस्तरीय शासनको अवधारणा आयो तब चाहिँ अहिलेको अवस्था हेर्ने भने चाहिँ सम्पूर्ण देशहरूमा चाहिँ बहुस्तरीय शासन रहेको छ। बहुस्तरीय शासन अन्तर्गत हामी अनौपचारिक शासन, नागरिक समाजको शासन, स्थानीय शासन, सहकारितामूलक शासन, व्यावसायिक शासन र राष्ट्रसङ्घ वा राष्ट्रसङ्घको शासनको बारेमा पढ्नेछौँ। यसमा अब लागौँ बहुस्तरीय शासनको अवधारणा र अर्थतिर। बहुस्तरीय शासनमा के हुन्छ भन्दाखेरिमा राज्य व्यवस्था सञ्चालनको सन्दर्भमा बहुपात्रको उपस्थिति नै बहुस्तरीय शासन हो। यसमा के हुन्छ भने बहुपात्रको उपस्थिति हुन्छ। मैले भनेको जस्तै तपाईको अनौपचारिक क्षेत्रको उपस्थिति हुन्छ, त्यसमा निजी क्षेत्र, तपाईको सहकारी क्षेत्र, तपाईको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू लगायत विभिन्न पर्न सक्छन्। स्थानीय शासनको पनि शासन हुन सक्छ। यो अवधारणा ल्याउने चाहिँ व्यक्ति 1990 को दशकमा दम्पति द्वय बेल्जियमकी लिस्बेट होगे तथा अमेरिकाका गेरी मार्क्स हुन्। यो बहुस्तरीय शासनको जुन अवधारणा छ त्यो यिनी चाहिँ दुईटा श्रीमान श्रीमती यिनले ल्याएको हुनाले चाहिँ यिनलाई बहुस्तरीय शासनको प्रतिपादकको रूपमा लिइन्छ। त्यसपछि सन् 1992 मा युरोपेली सङ्घको मेस्टिस सन्धिको अध्ययन पश्चात सन् 1993 मा बहुस्तरीय शासनलाई शासन व्यवस्थाको एक नवीन सिद्धान्तको रूपमा अग्रसर गरियो। अब अहिलेको सन्दर्भमा हेर्ने भने चाहिँ बहुस्तरीय शासन अहिले जुन विश्वव्यापीकरण छ त्यसको सन्दर्भमा हेर्ने भने चाहिँ बहुस्तरीय शासन एउटा आवश्यक र अवश्यम्भावी शासन साबित भएको छ। अहिले संसार चाहिँ एउटा गाउँ जस्तो छ। त्यो ग्लोबल एज अ भिलेजको कन्सेप्ट अगाडि आएको छ। यसमा चाहिँ आइटीले तपाईँको साइन्सले धेरै ठुलो भूमिका खेलेको छ र यो परिप्रेक्ष्यमा चाहिँ सरकारले मात्र शासन सञ्चालन गर्ने कुरा चाहिँ हास्यास्पद हुन्छ। कुनै पनि देशमा सरकारले मात्र शासन सञ्चालन गर्न सक्दैन। शासन सञ्चालनको लागि विविध सरकारसँगै विविध पक्षहरूको आवश्यकता पर्दछ। तर मुख्य कर्ताधर्ता चाहिँ सरकार नै हुने भयो, प्रमुख कर्ता चाहिँ, र अन्य पक्षहरूले पनि अनौपचारिक रूपमा शासन गर्न पाउने भयो। तर शासनको अधिकार चाहिँ मुख्य अधिकार चाहिँ सरकारले नै हुने भयो। मतलब सार्वभौम सत्ता सरकारले नै हुने भयो र अप्रत्यक्ष रूपमा प्रभाव पार्ने तत्त्वहरू जो छन् त्यसलाई हामी अनौपचारिक क्षेत्र वा बहुस्तरीय शासन, ती तत्त्वहरूको पनि यदि शासनमा यदि प्रभाव पर्छ भने त्यसलाई हामी बहुस्तरीय शासन भन्छौँ। अब बहुस्तरीय शासनका विशेषता के हुन् त्योतर्फ लागौँ। बहुस्तरीय शासनको विशेषता के हो भने यो चाहिँ एउटा आधुनिक मान्यता हो, नवीनतम अभ्यास हो। यसमा चाहिँ बहुल पात्र शासनको कर्ताको रूपमा रहने अवस्था हुन्छ। धेरै पात्रहरू हुन्छन् शासनमा, एउटै सरकार मात्र हुँदैन। सरकार चाहिँ शासनको मुख्य कर्ताको रूपमा रहन्छ तर बहुल पात्रहरू हुन्छन्। अर्को चाहिँ के भयो भने यो सहभागितामूलक शासकीय अवधारणा हो। ठिक छ। अर्को, शासनमा सरकार सहजकर्ता, नियामक तथा उत्प्रेरकको भूमिकाको रूपमा रहन्छ। अर्को विशेषता भनेको अनौपचारिक तत्त्वहरूको शासनमा प्रभाव र दबावको अवस्था हुन्छ।
बहुस्तरीय शासन आजको शासनको आवश्यकता र अवधारणा दुवै हो। यसको विशेषताहरूमा मूल विशेषताहरू के हो भने यो आधुनिक मान्यता हो, बहुल पात्र शासनको कर्ताको रूपमा रहन्छन्, सहभागितामूलक शासकीय अवधारणा हो भनेर हामी भन्न सक्छौँ। बहुस्तरीय शासनको आवश्यकता के छ फेरि? वैश्विक पहिलो आवश्यकता भनेको वैश्विक शासनलाई सञ्चालन गर्न वा वैश्विक शासनको कुरालाई उजागर गर्न, अर्को लोकतान्त्रिकरणको निम्ति, अर्को तपाईँको उदारीकरणको निम्ति, अर्को सहयोग सहकार्यको निम्ति, अर्को एकीकृतताको निम्ति, अर्को आधुनिकताको निम्ति। यी कारणहरूले यी चाहिँ बहुस्तरीय शासनको आवश्यकतामा आउँछन्। बहुस्तरीय शासनका पात्रहरू दुई किसिमका छन्। एउटा चाहिँ प्रमुख पात्र, त्यसमा चाहिँ सरकार आउँछ। अन्य पात्रमा चाहिँ सरकार बाहेकका सम्पूर्ण पात्रहरू। अब यो प्रमुख पात्रमा चाहिँ एउटा सरकार आउँछ, तपाईँको सरकार, सरकारी संयन्त्र, सरकारी कार्यहरू सबै आउँछन्। र अन्य पात्रहरूमा चाहिँ सरकार बाहेकका सम्पूर्ण संयन्त्रहरू, गैर सरकारी संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय संयन्त्र, तपाईँको नागरिक समाज, निजी क्षेत्र, सहकारी, सम्पूर्ण यस अन्य पात्रहरू अन्तर्गत आउँछ। बहुस्तरीय शासनका सबल र दुर्बल पक्षहरू रहेका छन्। सबल पक्ष भनेको अब के हो भन्दाखेरिमा यसले चाहिँ लोकतान्त्रिकरणमा सहयोग पुर्याउँछ, शासन चाहिँ सहभागितामूलक हुन्छ, सहकारितामूलक शासनलाई बढावा मिल्छ, शासनमा साझेदारिता निर्माण हुन्छ, शासनमा उदारीकरण कायम हुन्छ, तपाईँको पब्लिक प्राइभेट र पिपुल पार्टनरसिपको विकास हुन्छ, सरकार र सरकार बाहेकको क्षेत्रबीच समन्वय हुन्छ। यी यावत कुराहरू यसमा सम्भव हुन्छन्। अब दुर्बल पक्ष भनेको के भने अनौपचारिक क्षेत्रले सरकारलाई दबाब दिन खोज्छन्, गैर सरकारी क्षेत्रको अनावश्यक दबाब रहन्छ, शासनको नीति निर्माणमा अनुचित प्रभाव पर्न सक्छ, समझदारिता र समन्वय कायम गर्न कठिन हुन्छ, शासनमा साझेदारिता ल्याउन गाह्रो हुन सक्दछ। अब सम्पूर्ण बेला त्यो चाहिँ हुने भन्ने होइन, तर सामान्यतया भइरहेको हुन्छ। शासनमा बहुपक्षीय भूमिकाले चाहिँ कुनै बेला विवाद सिर्जना गर्न सक्छ। त्यही भएर यसका दुर्बल पक्षहरू पनि छन्, विकनेसेसहरू पनि छन्। अब नेपालमा बहुस्तरीय शासनको विद्यमान अवस्था, वर्तमान अवस्था कस्तो छ हेरौँ। नेपालमा चाहिँ उसरी हेर्ने हो भने चाहिँ 1990 को दशकबाट बहुस्तरीय शासन बढी मौलायो। तर यदि त्यसको चाहिँ ओरिजिनमा जाने हो भने 2007 सालबाट नै बहुस्तरीय शासन नेपालमा रहेको छ। 7 सालबाट जब प्रजातान्त्रिक शासन आयो, त्यसमा सहभागितामूलक तवरले चाहिँ विभिन्न पक्षहरू सरकारमा सहभागी हुन लागे। नागरिक समाज पनि आयो र अन्य गैर सरकारी संस्थाहरू पनि आए, सहकारी पनि आयो 2023 सालमा। त्यही भएर चाहिँ 2007 सालपछि नेपालमा बहुस्तरीय शासन आइसकेको भन्न सकिन्छ। ठिक छ। अब 1990 को दशक, सन् 1990 को दशकको कुरा गर्ने हो भने 1990 को दशकमा निजीकरणको अवधारणा आयो। त्यो अवधारणालाई सरकारले आत्मसात गरिसकेपछि, निजीकरण ऐन 2050 जारी गरिसकेपछि बहुस्तरीय शासन झन् व्यापक बन्यो। त्यसै गरी नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता जब 1955 डिसेम्बर 14मा सदस्य लियो, त्यसले चाहिँ अन्तर्राष्ट्रिय निकायहरूसँग नेपालको कूटनीतिक सम्बन्ध विस्तारसँगै अरू देशहरूसँग पनि कूटनीतिक सम्बन्ध विस्तार गर्यो र नेपालले चाहिँ त्यसपछि सार्क, बिमस्टेक जस्ता क्षेत्रीय सङ्गठनहरूको पनि संस्थापक सदस्य बन्यो। त्यसपछि नेपालले चाहिँ सन्धि सम्झौताहरू गर्यो, पक्ष राष्ट्र बन्यो। यसरी चाहिँ नेपालमा चाहिँ बहुस्तरीय शासन 2007 सालबाटै सुरु भएको मान्न सकिन्छ। बहुस्तरीय शासनको सकारात्मक प्रभाव भनेको के हो भने अब योले शासनमा उदारीकरण ल्याएको छ, प्रजातान्त्रिकरण ल्याएको छ, क्षेत्रीय शासन सहयोग र सद्भावनामा वृद्धि गरेको छ, अन्तर्राष्ट्रिय तथा विश्व शासन मञ्चमा सहभागिता नेपालको रहेको छ। यसको कारणले अन्तर्राष्ट्रिय सद्भाव, सहयोग र सहिष्णुतामा वृद्धि भएको छ। जस्तै यदि बहुस्तरीय शासन नेपालले नअँगालेर नेपालले एक्लौटी ढङ्गले चाहिँ नर्थ कोरिया जस्तो वा कुनै त्यस्तो देश हुने हो भने 2072 सालमा जुन भूकम्प आएको थियो नि, त्यसमा चाहिँ सरकार बाहेकका पक्षहरूले कति सहयोग गरेका थिए त्यो हामी सबैलाई थाहा नै छ। त्यही भएर बहुस्तरीय शासनको चाहिँ विभिन्न फाइदाहरू रहेको छन्, यसको महत्त्व छ, यसले सकारात्मक प्रभाव पारिरहेको हुन्छ।
सरकारी व्यावसायिक वा निजी सहकारी क्षेत्रको शासनमा सहकारिता र साझेदारिता हुन्छ। ठिक छ, धेरै कुराहरू बहुस्तरीय शासनले चाहिँ सम्भव बनाइदिन्छ। विश्व बन्धुत्व, भाइचारा र सहकार्यमा वृद्धि हुन्छ। अब यसका सकारात्मक प्रभाव यसले सकारात्मक प्रभाव पार्छ र यसले त्यससँगै नकारात्मक प्रभाव पनि पार्ने गर्दछ शासनमा। यसको नकारात्मक प्रभावमा सबभन्दा महत्त्वपूर्ण भन्नाले सबभन्दा बढी नकारात्मक देखिएको पक्ष भनेको चाहिँ के हो भने यसले चाहिँ सरकारको नीति निर्माणमा अनुचित प्रभाव पारिरहेको हुन्छ। ठिक छ, यो चाहिँ एकदम बढी नकारात्मक पक्ष हो। शासनमा अन्तर्राष्ट्रिय दबाब आइरहेको हुन्छ। जो अन्तर्राष्ट्रिय सङ्गठनहरू हुन्छन् तिनले चाहिँ शासनमा दबाब दिइरहेका हुन्छन्। अब अर्को चाहिँ के हो भने यो चाहिँ अलिक कमजोर छ। यसको गुणभन्दा पनि दुर्गुणतर्फ केन्द्रित छ। यो सद्भाव र साझेदारिता निर्माणमा अलिक कठिनाइ पनि छ। त्यही भएर विभिन्न कारणहरूले गर्दा नेपालमा बहुस्तरीय शासनका नकारात्मक प्रभाव पनि छन्। अब नेपालको संविधानमा बहुस्तरीय शासनको व्यवस्था कस्तो छ भन्नुको लागि हामीले संविधानको प्रस्तावना हेरे पुग्छ। संविधानको प्रस्तावनामै भनिएको छ समावेशी र सहभागितामूलक शासनप्रतिको प्रतिबद्धता। अब समावेशी र सहभागितामूलक भन्नुको अर्थ नै के हो त? बहुस्तरीय शासन हो। धेरै क्षेत्रलाई समावेश गर्ने, अलग अलग क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र, तपाईँको नागरिक समाजलाई सहभागिता, राज्यको शासन प्रणालीमा सहभागिता गर्न दिलाउने भन्नुको मतलब के हो त? बहुस्तरीय शासन हो। अर्को, नेपाल राज्य समावेशी सङ्घीय र लोकतान्त्रिक हुने भन्ने कुरा धारा 4मा रहेको छ। योले पनि हामी चाहिँ संविधानमा बहुस्तरीय शासन सम्बन्धी व्यवस्था छ भनेर बुझ्न सक्छौँ। त्यसै गरी सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता रहने भनेर धारा 50 को 3 मा व्यवस्था गरिएको छ। यसलाई पनि हामी बहुस्तरीय शासन नेपालमा यस सम्बन्धी व्यवस्था गरेको छ भनेर भन्न सक्छौँ। सबभन्दा पहिले चाहिँ बहुस्तरीय शासनमा अनौपचारिक शासन रहेको छ। योभन्दा पहिले हामीले यहाँ हेरेका थियौँ। यहाँ हेर्नु त, यहाँ अनौपचारिक शासन, नागरिक समाजको शासन थियो, स्थानीय शासन, यो विभिन्न थिए। अब यो मध्ये हामी चाहिँ अब अहिले सबभन्दा पहिले पढ्ने भनेको अनौपचारिक शासन हो। अब अनौपचारिक शासन भनेको चाहिँ के हो भन्दाखेरिमा शासनमा अनौपचारिक पात्रको उपस्थिति। अनौपचारिक भनेको जो औपचारिक छैन। जस्तै सरकार चाहिँ औपचारिक पात्र हो। सरकार चाहिँ एउटा फर्मल एउटा चाहिँ एक्टर हो, किनकि सरकारले चाहिँ सार्वभौम सत्ताको उपयोग गरेर शासनमा एकाधिकार पनि कायम गर्न सक्छ। त्यो चाहिँ एउटा फर्मल एक्टर हो। तर अनौपचारिक पात्रहरू भनेको चाहिँ जस्तो निजी क्षेत्र पनि भए, सरकारी क्षेत्र भए, अनौपचारिक पात्र हुन्। यिनीहरूको शासनमा उपस्थिति र प्रभाव नै अनौपचारिक शासन हो। अब अनौपचारिक शासनको विशेषता हेर्ने हो भने चाहिँ कस्ता विशेषताहरू छन् अनौपचारिक शासनको म अलि भन्न चाहन्छु। अनौपचारिक शासन सबभन्दा पहिले छ यो चाहिँ अप्रत्यक्ष शासन हो। अर्को, यसको चाहिँ गैर सरकारी चरित्र हुन्छ। अर्को, यसले नीति निर्माणमा आवश्यक सुझाव दिन्छ। अर्को, नीति निर्माण र कार्यान्वयनमा दबाब दिन्छ। अर्को, यो बहुपक्षीयता र बहुल पात्र हो। त्यही भएर चाहिँ अब शासनको जटिल संरचना पनि हो यो एउटा। ठिक छ, यस्ता यसका विशेषताहरू रहेका छन्। अब अर्को स्लाइडमा जाउँ। अनौपचारिक शासनका कर्ताहरू को हुन्? फेरि अनौपचारिक शासनमा रहेका पक्षहरू को हुन् भन्ने कुरा आयो। अब अनौपचारिक शासनमा को रहेका छन् भने पहिले निजी क्षेत्र रहेको छ, तपाईँको सहकारी क्षेत्र रहेको छ, नागरिक समाजहरू रहेका छन्, तपाईँको सामाजिक संस्थाहरू रहेका छन् र अन्तर्राष्ट्रिय सङ्गठन। यिनीहरूको समष्टि नै अनौपचारिक शासन हो। अब अनौपचारिक शासनमा चाहिँ अनौपचारिक शासनका सबल र दुर्बल पक्ष दुईटै रहेका छन्। अनौपचारिक शासनको सबल पक्ष भनेको चाहिँ यसले के गर्छ भन्दाखेरिमा शासनमा सहयोगी भूमिका खेल्छ। नीति निर्माणमा सुझाव दिन्छ, नीति कार्यान्वयनमा पनि यसले दबाब दिइरहेको हुन्छ। ठिक छ, जस्तो हामी देख्छौँ यो के भन्छ नेपाल उद्योग वाणिज्य सङ्घ, यिनीहरूले चाहिँ नीति निर्माणमा सुझाव दिइरहेका हुन्छन् अनि नीति कार्यान्वयनमा दबाब पनि दिइरहेका हुन्छन्। जनसहभागिता प्रवर्धन, अब यस्ता सबल पक्षहरू छन्। अब अनौपचारिक शासनको दुर्बल पक्ष हेर्ने हो भने चाहिँ यसले के गर्छ भने अनावश्यक स्वार्थ यसको हाबी हुनसक्छ।
आफ्नो यसको स्वार्थ, अनुचित दबावको दबदबा हुन्छ, यसले चाहिँ अनुचित रूपमा दबाव दिन सक्छ, त्यसको दबदबा रहन्छ शासनमा। अर्को अनौपचारिक शासनका कर्ताबाट निर्णय हुने, कुनै बेला चाहिँ सरकारले गर्नुपर्ने निर्णय चाहिँ अनौपचारिक शासनका कर्ताबाट हुने गर्दछ, त्यही भएर पनि यो एउटा ठुलो समस्याको रूपमा रहेको छ। यसले चाहिँ रचनात्मक र सकारात्मक सुझावको यसमा अभाव हुन्छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ जुन अनौपचारिक शासनका कर्ताहरू छन् तिनले रचनात्मक र सकारात्मक सुझाव दिन सकिरहेका छैनन्, त्यही भएर चाहिँ यसको चाहिँ यो अनौपचारिक शासनको दुर्बल पक्ष हो। अब जाउँ नागरिक समाजको शासन। नागरिक समाजको शासन भनेको चाहिँ नागरिक समाजको शासनबाट नागरिक सहभागिता, दबाव र हितको परिवर्तन हुन्छ। अब नागरिक समाज भनेको के हो भन्ने कुरा आयो सबभन्दा पहिले। नागरिक समाज भनेको चाहिँ नागरिक हितको निमित्त सामूहिक प्रयास र प्रतिबद्धताको उपज हो। नागरिक हितको रक्षा गर्नको लागि जनताहरूकै माझबाट उत्पत्ति भएको जनताको साझा हितको अभिव्यक्तिको रूपमा नागरिक समाजलाई बुझ्न सकिन्छ। अब नागरिक समाजले विभिन्न कामहरू गर्न सक्छ, जस्तो वकालत गर्ने, दबाव सिर्जना गर्ने, बहस गर्ने, पैरवी गर्ने, समाज परिवर्तनको सम्भागको रूपमा नागरिक समाजले विभिन्न यस्ता कामहरू गर्न सक्छ। अब नागरिक समाज के हो भन्ने कुरा हामीले बुझिहाल्यौँ। अब चाहिँ नागरिक समाजका विशेषता हेरौँ। नेपालमा चाहिँ नागरिक समाजको शासन जुन छ नि, नागरिक समाजको शासन भनेको शासनमा नागरिक सहभागिता, दबाव र हितको प्रवर्धन हो। अब नागरिक समाजको जो शासन छ नेपालमा, नागरिक समाजले जुन तरिकाले पैरवी, दबाव दिइरहेछ त्यसका विशेषताहरू हेरौँ। के विशेषता छ भने त्यो लोकतान्त्रिक कार्यशैलीमा आधारित छ। अर्को सामूहिक स्वार्थबाट निर्दिष्ट हुन्छ, व्यक्तिगत स्वार्थ हुँदैन, सामूहिक स्वार्थबाट निर्दिष्ट हुन्छ। यसको चाहिँ विशुद्ध सेवामूलक र जनमैत्री शासन यसलाई मानिन्छ। अर्को चाहिँ सामूहिक तपाईँको औपचारिक र अनौपचारिक दुवै स्वरूपको हुन्छ। यो चाहिँ दुवै स्वरूपको हुन्छ, औपचारिक स्वरूपको पनि हुन्छ, अनौपचारिक स्वरूपको पनि हुन्छ। अर्को चाहिँ नागरिक हित, समुन्नति र समृद्धिमा यो परिलक्षित हुन्छ, यो चाहिँ त्यसतर्फ केन्द्रित हुन्छ। नागरिक समाजका शासनका विभिन्न तरिकाहरू छन्। नागरिक समाजका शासनका तरिकाहरू हेर्ने हो भने चाहिँ यसले जस्तै पैरवी गरेर पनि शासन सञ्चालन गर्न सक्छ। आफ्नो नागरिक समाजले तपाईँको सचेतकको रूपमा, वाचडकको रूपमा रहेर शासन गर्न सक्छ। आवश्यक दबाव सिर्जनाकर्ताको रूपमा यसले गर्न सक्छ, शासन गर्न सक्छ। रचनात्मक सुझाव कर्ताको रूपमा गर्न सक्छ। समाज सुधारकको रूपमा गर्न सक्छ। लोकतान्त्रिक मूल्यको विकास र संस्थागत गर्ने माध्यमका रूपमा यसले आफूलाई उभ्याउन सक्छ। यसरी चाहिँ यसले चाहिँ विभिन्न तरिकाले शासन गरिरहेको हुन्छ। नागरिक समाजको शासनको महत्त्वहरू। नागरिक समाजको शासनको महत्त्व भनेको चाहिँ यसले गर्ने कामहरू नै हो। उसरी यसले चाहिँ यसको महत्त्व चाहिँ सामाजिक न्याय प्रवर्धन गर्नको लागि छ। सरकारलाई चाहिँ निरङ्कुशताबाट बचाई लोकतान्त्रिक तुल्याउन यसको महत्त्व छ। आम नागरिकहरूमा सचेतना अभिवृद्धि गर्न, तपाईँको दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्न, कानुनी राज्यको स्थापनामा सहयोग पुर्याउन, सामाजिक विभेद, विकृति, भ्रष्टाचारको अन्त्य गर्न, यस्ता कुरामा नागरिक समाजको शासनको महत्त्व रहेको छ। अब नागरिक समाजका विभिन्न प्रकारहरू रहेका छन्, जस्तो हाम्रो आर्थिक समूह। आर्थिक समूहमा हेर्ने भने चाहिँ हाम्रो नेपाल उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स यस्ता चाहिँ पेसागत सङ्गठन, यस्ता सङ्गठनहरू आउन सक्छन्। तपाईँको पैरवी समूहमा हेर्ने भने चाहिँ तपाईँको नेपाल बार एसोसिएसन भइहाल्यो, यस्ता समूहहरू आउन सक्छन्। राजनीतिक समूह हेर्ने हो भने चाहिँ तपाईँको मानवाधिकार सङ्घ भयो, निर्वाचनको लागि पर्यवेक्षणको लागि आएको समूह। सूचना शैक्षिक तथा सूचनामूलक समूह हेर्ने हो भने चाहिँ प्रेस चौतारी छ हाम्रो सूचनामूलक समूहमा। तपाईँको शैक्षिक समूहमा तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठान भइहाल्यो। धार्मिक र सांस्कृतिक समूहमा हेर्ने भने चाहिँ विश्व हिन्दू महासङ्घ, विश्व बौद्ध महासङ्घ भयो। पेसागत समूहमा हेर्ने भने विभिन्न पेसामा संलग्न व्यक्तिहरूको समूह, जस्तो प्राध्यापक सङ्घ, चिकित्सक सङ्घ, किसान सङ्घ। सामाजिक सेवा समूहमा हेर्ने भने चाहिँ नेपाल रेड क्रस सोसाइटी, तपाईँको नेपाल परोपकार सङ्घ, इन्सेक, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक आदि। यसरी चाहिँ हामी देख्छौँ नि, यो सबै गैर सरकारी क्षेत्रहरू जो छन्
सबै अब नागरिक समाजमा आउँछन् बढी जसो। नागरिक समाजका उत्तरदायित्व, अब नागरिक समाजको उत्तरदायित्व के हो फेरि? नागरिक समाजको उत्तरदायित्व भनेको सबभन्दा महत्त्वपूर्ण उत्तरदायित्व भनेको नागरिक समाजको भ्रष्टाचारलाई समाजबाट हटाउने, ठिक छ। अर्को समाज सुधारको वाहकको रूपमा काम गर्ने, त्यसपछि तपाईँको कानुन विरुद्ध आवाज उठाउने, द्वन्द्व व्यवस्थापनमा मध्यस्थकर्ताको भूमिका कायम गर्ने, शासन तथा सामाजिक सरोकारका मुद्दाहरूमा जनसहभागिता अभिवृद्धि गर्ने, यस्ता यस्ता कुराहरू चाहिँ यसमा आउँछन्। त्यसै गरी जनताको कार्यमा सरकारलाई जिम्मेवार तुल्याउने, यो पनि नागरिक समाजको उत्तरदायित्व अन्तर्गत आउँछ। नागरिक समाजको वर्तमान अवस्था नेपालमा के छ भनेर हेर्दाखेरि चाहिँ नागरिक समाजको वर्तमान अवस्थालाई नेपालमा के छ भनेर हेर्दाखेरि चाहिँ यसका सबल र हामी दुर्बल पक्ष हेर्न सक्छौँ। अब सबल पक्षमा चाहिँ नेपालमा यसले चाहिँ नागरिक समाजले सामाजिक परिचालनको भूमिका खेलेको छ, सरकारलाई रचनात्मक सुझाव दिएको छ, सामाजिक सचेतना अभिवृद्धि गरेको छ, नागरिक हक अधिकारको रक्षकको रूपमा यो रहेको छ, तपाईँको वाचडगको भूमिका यसले निर्वाह गरेको छ। दुर्बल पक्षहरू पनि छन् नागरिक समाजका, जस्तो यसले चाहिँ कुनै बेला चाहिँ तपाईँको राजनीतिक आग्रह पूर्वाग्रहको दलदलमा यो फसेको छ, यो आफ्नो उद्देश्यबाट विचलित भएको छ। कुनै बेला यसले चाहिँ राजनीतिक अधिकारभन्दा पनि व्यक्तिवादी स्वार्थ र शक्तिबाट यो प्रेरित भएको छ। निष्पक्ष सुझाव चाहिँ अब नागरिक समाजबाट पाउन हामी कल्पना गर्न सक्दैनौँ। निष्पक्ष यसले सुझाव दिँदैन, आफ्नो स्वार्थलाई यसले हेर्छ, त्यसपछि सुझाव त्यस आधारमा सुझाव दिन्छ यसले। यस्ता यस्ता आरोपहरू लागेका छन्। अब ती कुनै कुनै चाहिँ साँचो पनि हुनसक्छन्, अब दुर्बल पक्षहरू अन्तर्गत हामी त्यो भन्न सक्छौँ। अब स्थानीय शासनमा जाउँ। स्थानीय शासन के हो त फेरि? स्थानीय शासन भनेको स्थानीय जनताको आवश्यकतालाई ध्यानमा राखी देशको संवैधानिक अधिकारबाट, स्थानीय नेतृत्वबाट, संवैधानिक अधिकारद्वारा स्थानीय नेतृत्वद्वारा होइन र नेतृत्वबाट सञ्चालित शासन स्थानीय शासन हो। अब यो तपाईँहरूलाई लाग्ला स्थानीय शासन संहिता आएपछि मात्रै भयो त? होइन त्यस्तो। स्थानीय शासन एकात्मक शासन प्रणाली होस् वा सङ्घात्मक शासन प्रणाली दुईटैमा हुन्छ। नेपालमा अहिले सङ्घात्मक शासन प्रणाली भयो भनेर होइन, एकात्मक शासन प्रणालीमा पनि स्थानीय शासन हुन्छ। तर एकात्मक शासन प्रणाली भन्दा चाहिँ सङ्घात्मक शासन प्रणालीमा स्थानीय शासन बलियो हुन्छ, किनकि त्यहाँ चाहिँ उसलाई चाहिँ बढी अधिकारहरू हुन्छ र उसले चाहिँ आफै कानुन बनाउन सक्छ। त्यही भएर अब स्थानीय शासनका विशेषताहरू हेर्ने भने चाहिँ यो एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण विशेषतामा यो चाहिँ स्थानीय तहमा यसले प्रजातन्त्रको संस्थाकीकरण गर्छ। दोस्रो भनेको यसले राजनीतिक, प्रशासनिक र वित्तीय स्वायत्ततालाई प्रदान गरेको हुन्छ। तेस्रो चाहिँ संवैधानिक आधार र कानुनी आधार यसको छुट्टै हुन्छ। चौथो चाहिँ एउटा महत्त्वपूर्ण छ, स्थानीय जनहितमा यो केन्द्रित हुन्छ। यसको विशेषता भनेको के हो भने स्थानीय जनहितमा केन्द्रित हुन्छ। अर्को यो चाहिँ सन्निकर्ताको सिद्धान्तमा आधारित हुन्छ। सन्निकर्ताको सिद्धान्त भनेको के हो भने स्थानीय नेतृत्वहरू जनताको नजिक हुन्छन्, त्यही भएर चाहिँ उनले धेरै कुराहरू गर्न सक्छन् विकासको लागि, स्थानीय जनताको विकासको लागि। स्थानीय शासनका क्षेत्रहरूबारे हेरौँ। स्थानीय शासन चाहिँ एउटै क्षेत्रमा हुन्छ भन्ने होइन। अब राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, वित्तीय क्षेत्रमा सबै क्षेत्रमा स्थानीय शासन छ। अहिले तपाईँले राजनीतिक क्षेत्रमा हेर्ने भने चाहिँ स्थानीय सरकारले निर्वाचन गर्छ, स्थानीय सरकारको आफ्नै राजनीतिक संरचना छ। जस्तो अब अहिले महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूको आफ्नै तपाईँको स्थानीय निर्वाचन हुन्छ, राजनीतिक संरचना छ। स्थानीय सरकारको गठन प्रक्रिया, स्वायत्तता सबै कुरा दिएको छ। अब प्रशासनिक क्षेत्र अन्तर्गत हेर्ने हो भने चाहिँ स्थानीय तहमा रही प्रशासनिक कार्यहरू भइरहेका हुन्छन्, दैनिक प्रशासनिक कार्यहरू, ठिक छ। अब वित्तीय क्षेत्र अन्तर्गत हेर्ने भने चाहिँ अब यसले चाहिँ कर लगाउने, दस्तुर, शुल्क, महसुल प्राप्त गरेर बजेटबाट स्थानीय हितमा परिचालन गर्ने गर्दछ। त्यसै गरी चाहिँ न्यायिक क्षेत्रमा हेर्ने भने चाहिँ स्थानीय तहमा चाहिँ न्यायिक मामिलाहरूको चाहिँ सम्बोधन गर्ने काम भइरहेको हुन्छ। विवाद निरूपण तथा न्यायिक प्रशासन सञ्चालन पनि स्थानीय तहमा भइरहेको हुन्छ। न्यायिक समिति हुन्छ स्थानीय तह अन्तर्गत।
अब विकास सम्बन्धी क्षेत्र पनि यसमा हुन्छ। विकास सम्बन्धी क्षेत्रमा चाहिँ स्थानीय तहको विकासका लागि स्थानीय स्रोतको परिचालन, योजना र कार्यक्रम निर्माण र कार्यान्वयन गर्ने लगायतका यावत कुराहरू यसमा पर्छन्। त्यसै गरी स्थानीय शासनको महत्त्वको कुरा गरौँ। स्थानीय शासनको महत्त्व के छ फेरि? अब स्थानीय नेतृत्व क्षमताको अभिवृद्धि हुन्छ, यसबाट स्थानीय जनसहभागिता प्रवर्धन हुन्छ, स्थानीय स्रोत र साधनको परिचालन गर्न, तपाईँको स्थानीय नीति योजना र कार्यक्रम तय गर्न, स्थानीय जनमैत्री सेवा प्रवाह कायम गर्न, स्थानीय तपाईँको लोकतन्त्रको स्थानीयकरण गर्न, राजनीतिक, प्रशासनिक र वित्तीय स्वायत्तता कायम गर्न, विभिन्न यस्ता महत्त्व तथा औचित्यहरू रहेका छन्। अब स्थानीय शासनका सिद्धान्तहरू हेरौँ। स्थानीय शासनको सिद्धान्तहरूमा चाहिँ मैले अघि पनि भनेको थिएँ, एउटा सन्निकर्ताको सिद्धान्त छ यसमा। अर्को चाहिँ तपाईँको आवश्यक अधिकार, जिम्मेवारी र सोच साधन निक्षेपणको सिद्धान्त रहेको हुन्छ। आवश्यक अधिकार, जिम्मेवारी र सोच साधनको निक्षेपण गरिनुपर्छ भन्ने सिद्धान्त छ। अर्को सिद्धान्त चाहिँ स्थानीय जनताको लागि सोच्ने र जवाबदेही वहन गर्न सक्ने संस्थागत संयन्त्र र कार्य संरचना निर्माणको सिद्धान्त छ। अर्को चाहिँ लोकतान्त्रिक प्रक्रिया, पारदर्शी व्यवहार, जनउत्तरदायित्व र जनताको सहभागिताको सिद्धान्त छ। विभिन्न यस्तै सिद्धान्तहरूबाट चाहिँ स्थानीय शासनलाई डोर्याएको मानिन्छ। अब नेपालको वर्तमान संविधानमा चाहिँ स्थानीय सरकारको अधिकारको सूची हेरौँ। यो चाहिँ अनुसूची 8 अनुसार रहेको छ। यसमा 22वटा अधिकार रहेको छ। यहाँ सरसर्ती हेर्ने हो भने चाहिँ नगर प्रहरीको व्यवस्था रहेको छ। जस्तै हामी नगर प्रहरी हामी देख्छौँ, बालेनको नगर प्रहरी परिचालन भयो भनेर हामी खबर सुनिरहेका हुन्छौँ। त्यसै गरी गोपी हमालले पनि नगर प्रहरी परिचालन गरेर हुन्छ। सहकारी संस्था सञ्चालन गर्ने अधिकार दिएको छ। त्यसै एफएम सञ्चालन गर्ने अधिकार दिएको छ स्थानीय तहलाई। स्थानीय कर लगाउन सक्ने अधिकार छ। त्यस अन्तर्गत सम्पत्ति कर लगाउन सक्ने अधिकार छ। घर बहाल कर, घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधनमा जुन कर छ त्यो पनि स्थानीय तह अन्तर्गत नै हामीले तिर्नुपर्ने हुन्छ। अब यो चाहिँ अब साझा अधिकारमा यो चाहिँ प्रदेशले पनि लगाउन सक्छ सवारी साधन कर। सेवा शुल्क दस्तुर भयो, पर्यटन शुल्क, विज्ञापन कर, तपाईँको व्यवसाय कर, भूमि कर अर्थात् मालपोत कर, दण्ड जरिमाना, तपाईँको मनोरञ्जन कर, मालपोत कर, यावत करहरू चाहिँ लगाउन सक्छ स्थानीय तहले। त्यसै गरी स्थानीय सेवाको व्यवस्थापन यसले गर्न यसको अधिकार पनि दिएको छ। स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलनको कुरा आयो। त्यसै गरी स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू सञ्चालन गर्ने कुराहरू, त्यसै आधारभूत र माध्यमिक शिक्षा सञ्चालन गर्ने कुराहरू अधिकार अन्तर्गत आउँछ यसको। त्यसै गरी आधारभूत स्वास्थ्य र सरसफाइको कुराहरू यसको अधिकार अन्तर्गत आउँछ। स्थानीय बजारलाई व्यवस्थापन गर्ने कुराहरू, वातावरण संरक्षण र जैव विविधताको कुराहरू यसको अधिकार अन्तर्गत आउँछ। त्यसै गरी स्थानीय सडक, ग्रामीण सडक, तपाईँको कृषि सडक भइहाल्यो, सिँचाइ, यी कुराहरू पनि यसको अधिकार क्षेत्र अन्तर्गत आउँछन्। त्यसै गरी गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन पनि यसै अन्तर्गत आउँछ। त्यसै गरी स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा धनी पूर्जा वितरण, तपाईँको कृषि तथा पशुपालन, कृषि उत्पादनको व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी पनि यसै अन्तर्गत आउँछ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन गर्ने कुरा पनि यसै अन्तर्गत आउँछ। त्यसै गरी बेरोजगारको तथ्याङ्क सङ्कलन गर्ने काम, कृषि प्रसारको व्यवस्थापन, सञ्चालन, नियन्त्रण, खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा व्यवस्थापन यसै अन्तर्गत आउँछ। तपाईँको स्थानीय शासन अन्तर्गत स्थानीय तहको अधिकार अन्तर्गत आउँछ। विपद व्यवस्थापन भइहाल्यो, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, यो पनि यसै अन्तर्गत आउँछ। अर्को चाहिँ भाषा, संस्कृति र ललित कलाको संरक्षण र विकास पनि स्थानीय तहको शासन अन्तर्गत आउँछ, तपाईँको अधिकार क्षेत्र अन्तर्गत आउँछ। अब जाउँ सहकारितामूलक शासन अन्तर्गत। सहकारितामूलक शासनलाई दुई अर्थबाट अर्थाइन्छ। अब यहाँ चाहिँ सहकारीको मूल्य र मान्यता मार्फत साझा हितको प्रवर्धन नै सहकारितामूलक शासन हो भन्छौँ हामी। शासन सञ्चालनमा सहकारिताका मूल्य मान्यताको अनुसरण गर्नु सहकारितामूलक शासन हो, यो हामीलाई थाहा छ। अर्को यसलाई यसरी पनि अर्थ्याउन सकिन्छ,
जस्तो नेपाल चाहिँ सङ्घात्मक प्रणालीमा गइसकेपछि विभिन्न तह छन् तपाईँको सङ्घ प्रदेश र स्थानीय तह। ती सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ साझेदारिता सहकारिताको माध्यमबाट शासन सञ्चालन हुन्छ भने त्यसलाई पनि सहकारितामूलक शासन भन्न सकिन्छ। अर्को कुरा, राज्यका अङ्गहरू जो न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका छन् तिनीहरू बिचमा चाहिँ साझेदारिताको स्थिति, शक्ति पृथकीकरण, नियन्त्रणको र सन्तुलनको स्थिति जुन छ त्यसलाई पनि सहकारितामूलक शासनमा अर्थ्याउन सकिन्छ। त्यसपछि यसलाई राज्यका अङ्ग र तहहरूले शासन, विकास र सेवा प्रवाह, यसलाई हामी GBS भन्छौँ, गभर्नेन्स, डेभलपमेन्ट र सर्भिस डेलिभरी, शासन, विकास र सेवा प्रवाहमा गर्ने सहकारीको रूपमा समेत लिइन्छ भनेर भनेको छ। अब सहकारितामूलक शासनको विशेषता के हो त? सहकारितामूलक शासनको पहिलो विशेषता भनेको यो चाहिँ लोकतान्त्रिक व्यवस्थामा आधारित छ। अर्को चाहिँ स्वैच्छिक संस्थाबाट यो सञ्चालित हुन्छ। अर्को चाहिँ स्वावलम्बन र उद्यमशीलता यसको चाहिँ विशेषता हो। यो चाहिँ सामूहिक हित र साझा हितमा केन्द्रित छ। सद्भाव, सहयोग, समझदारी यसको विशेषता हो। स्वयंमूलक संस्था तपाईँको सीमित स्रोतबाट समेत सञ्चालित हुन्छ, यो एउटा अर्को यसको विशेषता हो। सामूहिक उद्देश्य र ऐक्यबद्धता हुन्छ यसमा। सामूहिक भावनाको यो उपज हो। यस्ता विशेषताहरू यसमा रहेका छन्। अब सहकारीको अलि पृष्ठभूमि हेरौँ। सहकारीका जन्मदाता चाहिँ बेलायतका रोबर्ट ओवेन हुन्। उनलाई चाहिँ सहकारी संयन्त्रको जन्मदाता भनिन्छ। सन् 1844 मिति याद गर्नु होला है। सन् 1844 रोबर्ट ओवेनले एक उपभोक्ता सहकारी समाजको स्थापना गरेका थिए। त्यही भएर चाहिँ उनलाई सहकारी संयन्त्रको जन्मदाता भनिन्छ। सहकारी सङ्गठन चाहिँ आपसी सद्भाव, सहकारी र समझदारीमा सञ्चालन हुने साझा विचारको यो चाहिँ थलो हो। सहकारीको एउटा चाहिँ मूल मन्त्र के छ भने सहकारी सङ्गठनहरू इच फर अल एन्ड अल फर इचको सिद्धान्तमा आधारित हुन्छ। सहकारीका सर्वमान्य सिद्धान्तहरू रहेका छन् 7वटा। यो बारे म चर्चा गर्छु अलि। सहकारीको पहिलो सिद्धान्त छ तपाईँको ऐच्छिक तथा खुला सदस्यता। यो सिद्धान्तले चाहिँ सदस्यता सबैलाई खुल्ला हुने र ऐच्छिक रूपमा सहभागी हुन सकिने सुनिश्चित गर्छ। कुनै पनि व्यक्तिले जस्तो सहकारीमा सदस्य बन्न इच्छा शक्ति, योग्यता र आवश्यकता अनुसार आवेदन दिन सक्छ। यसमा जात, धर्म, लिङ्ग, राजनीतिक विचारधारा आदिका आधारमा कुनै भेदभाव गर्दैन। अर्को चाहिँ सदस्यहरूद्वारा आर्थिक सहभागिता। सहकारी संस्थामा सदस्यहरूले आर्थिक रूपमा प्रत्यक्ष सहभागिता जनाउँछन्। सदस्यहरूले चाहिँ आवश्यक सेयर पुँजी जम्मा गर्छन् र त्यही रकम सहकारीको सञ्चालन र विस्तारमा प्रयोग गरिन्छ। लाभ पनि सदस्यहरू बीच के गरिन्छ भन्दाखेरिमा समान रूपमा बाँडफाँड गरिन्छ। अब अर्को छ सदस्यहरूद्वारा लोकतान्त्रिक नियन्त्रण। सहकारीको नेतृत्व सदस्यहरूले लोकतान्त्रिक विधिबाट चयन गर्छन्। यो हामीलाई थाहा छ, भोटिङ हुन्छ। प्रत्येक सदस्यलाई एक सदस्य एक मत भन्ने सिद्धान्त अनुसार निर्णय प्रक्रियामा भाग लिन अनुमति हुन्छ। अर्को छ स्वतन्त्रता र स्वायत्तता। सहकारी संस्था स्वतन्त्र र स्वायत्त रूपमा सञ्चालित हुन्छन्। यसका सदस्यहरूले सहकारीको व्यवस्थापन र नीति निर्धारणमा स्वतन्त्र रूपमा भूमिका निर्वाह गर्छन्। बाह्य सहायता लिँदा पनि सहकारीले आफ्ना मूल्य र सिद्धान्तहरूलाई कायम राख्नुपर्छ र बाह्य संस्थाको दबावमा पर्नु हुँदैन। अर्को चाहिँ छ शिक्षा, तालिम र सूचना। सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई सहकारी सिद्धान्तहरू, आर्थिक प्रबन्धन र नेतृत्व विकासको बारेमा नियमित रूपमा तालिम र शिक्षा प्रदान गर्छ। यसले चाहिँ सदस्यहरूलाई सशक्त र जानकार बनाउँछ ताकि उनीहरूले सहकारीलाई प्रभावकारी रूपमा सञ्चालन गर्न सकुन्। सहकारीहरूबीच सहयोग। सहकारी संस्थाहरूले आपसमा सहयोग गर्ने सिद्धान्तलाई महत्त्व दिन्छन्। सहकारी बीचमा सहकारी र सहयोग हुने हुँदा यसले सामूहिक रूपमा अझ बढी लाभ र सशक्तिकरणलाई प्रोत्साहन गर्छ। अर्को अन्त्यमा छ समुदायप्रतिको चासो। सहकारी संस्थाहरूले आफ्नो समुदायको सामाजिक, आर्थिक र सांस्कृतिक विकासमा पनि चासो दिन्छन्। तिनीहरू समुदायका आवश्यकताहरू सम्बोधन गर्ने परियोजना सञ्चालन गर्छन्, जसले गर्दा सहकारी र समुदाय बीचको सम्बन्ध बलियो हुन्छ।
अब यसपछि हामी अर्को स्लाइडमा जाउँ। सहकारी ऐन 2074 अनुसार सहकारीका मूल्य मान्यता हेरौँ। सहकारी ऐन 2074 को दफा 2 को खण्ड ध मा जाने हो भने त्योमा चाहिँ सहकारीका मूल्यहरू दिएको छ। सहकारीका मूल्यहरू जस्तै स्वावलम्बन भनिएको छ, स्व उत्तरदायित्व, जस्तो हामीले सहकारीको सिद्धान्त पढ्यौँ त्यस्तै त्यस्तै। अब यसलाई अड्कल लगाउनु तपाईँहरू बुझ्न सक्नुहुन्छ। लोकतान्त्रिक व्यवस्था हुन्छ, त्यहाँ लोकतन्त्र हुन्छ सहकारीमा भन्नु खोजेको हो। लोकतान्त्रिक विधिले सहकारी चल्छ। समानता हुन्छ, समता हुन्छ, एउटा मूल्य हो उसको। सहकारीको ऐक्यबद्धता भयो, इमान्दारी, तपाईँको खुल्लापन, सामाजिक उत्तरदायित्व, तपाईँको अरूको हेरचाह, यो चाहिँ सहकारीका मूल्यहरू हुन् सहकारी ऐन 2074 अनुसार। सहकारी नीति 2069 हेर्ने हो भने चाहिँ यसको दूरदृष्टि, दीर्घकालीन लक्ष्य र सहकारीका उद्देश्यहरू दिइएको छ। सहकारी नीति 2000 राष्ट्रिय सहकारी नीति 2069 मा चाहिँ त्यसको भिजनमा भनिएको छ मुलुकको दिगो र समतामूलक आर्थिक विकास तथा अग्रगामी सामाजिक रूपान्तरणका लागि सक्षम र सक्षम, सबल र सक्षम सहकारी प्रणाली भन्छ। हो, यसले के भन्छ, यसले के भिजन लिएको छ भने सहकारीको माध्यमबाट नेपालको चाहिँ आर्थिक विकासलाई चाहिँ दिगो र समतामूलक बनाउने भन्ने कुरा गरेको छ। अब दिगो कसरी हुन्छ भन्दाखेरिमा जो अरू क्षेत्रबाट आर्थिक विकास हुन्छ त्यो दिगो नहुन सक्छ, त्यसले चाहिँ पछिसम्म त्यसले प्रभाव नपार्न सक्छ। तर सहकारीबाट भएको, सहकारीका माध्यमबाट भएको आर्थिक विकास चाहिँ दिगो हुन्छ। अर्को समतामूलक पनि हुन्छ, सबै क्षेत्रको मान्छेहरू आर्थिक विकासमा सहभागी हुन्छन्। अब यसको दीर्घकालीन लक्ष्य हेर्ने हो भने चाहिँ के छ भने स्थानीय श्रम, सिप र पुँजीलाई अधिकतम रूपमा परिचालन गर्ने गरी सहकारीलाई अर्थतन्त्रको एक सबल स्तम्भको रूपमा विकास गर्दै आर्थिक तथा सामाजिक विकासको राष्ट्रिय लक्ष्यमा योगदान पुर्याउने भन्ने यसको दीर्घकालीन लक्ष्य छ। सहकारीका उद्देश्यहरू हेर्ने भने चाहिँ यसले चाहिँ के भन्छ भने उद्देश्यहरूमा शिक्षा, तालिम र सूचनाको माध्यमबाट सहकारीको संस्थागत क्षमता विकास र सहकारी सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने भन्छ। त्यसै गरी कृषि क्षेत्र लगायत अन्य उत्पादन तथा सेवामा आधारित सबै प्रकारका व्यवसायमा सहकारीलाई क्रियाशील तुल्याउने भन्छ। अर्को चाहिँ महिला, गरिब, सीमान्तकृत, अपाङ्ग, भूमिहीन तथा पिछडेका वर्ग र श्रमिकहरूका साथै आम नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउन सहकारीको पहुँच अभिवृद्धि गर्ने भन्ने उद्देश्यहरू यसले राखेको छ। सहकारितामूलक शासनको महत्त्व। अब सहकारितामूलक शासनको महत्त्व चाहिँ के छ भन्दाखेरिमा सबभन्दा पहिले चाहिँ यसले के गर्छ भने सानो जुन पुँजी हुन्छ नि त्यसको सङ्कलन गरेर परिचालन गरी अर्थतन्त्रको विकासमा टेवा पुर्याउन पहिलो महत्त्व। दोस्रो महत्त्व भनेको स्थानीय स्तरमा रोजगारीको अवसरहरू यसले सिर्जना गर्छ। अर्को ग्रामीण क्षेत्रसम्म बैङ्किङ सेवाको विकास र विस्तार गर्छ। अर्को सामूहिक पद्धति र भातृत्व भाव मार्फत स्वच्छ सामाजिक जीवनको स्थापना र विकास गर्छ। अर्को ग्रामीण क्षेत्रमा भित्रिएको रेमिट्यान्सको सही सदुपयोग गर्ने भयो यसले। अर्को चाहिँ घरेलु तथा साना उद्योगहरूको स्थापना गरी मुलुकको आर्थिक विकासमा टेवा पुर्याउन यसले मद्दत गर्छ। यसरी यसको महत्त्व छ। नेपालको संविधानमा सहकारितामूलक शासनको अवस्था हेर्ने भने चाहिँ नेपालको संविधानमा सहकारितामूलक शासनको बारेमा के भनेको छ यसबारे हेर्ने भने चाहिँ प्रस्तावनामै भनिएको छ सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने उल्लेख भएको छ पहिलो हेर्ने भने। दोस्रो निर्देशक सिद्धान्तहरू अन्तर्गत 50(1) मा चाहिँ परस्पर सहयोगमा, आपसी सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय एकाइहरूको बिचको सम्बन्ध सञ्चालन गर्ने उल्लेख छ। आपसी सहयोगमा सङ्घीय जो हाम्रो चाहिँ सङ्घ, प्रदेश र स्थानीय निकाय छ तिनीहरूको तपाईँको सम्बन्ध कस्तो हुने, आपसी सहयोगमा आधारित हुने। यो पनि सहकारितामूलक सिद्धान्त शासनको एउटा चाहिँ हामी यसमा चाहिँ सङ्केत देख्न सक्छौँ। नेपालको संविधानमा सहकारितामूलक शासनको व्यवस्था देख्न सक्छौँ। धारा 50 को 3 मा जाने हो भने चाहिँ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गर्ने उल्लेख रहेको छ। त्यसै गरी राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति अन्तर्गत धारा 51 ख को 6 मा सङ्घीय इकाइ बीच जिम्मेवारी, स्रोत, साधन र प्रशासनको साझेदारी गर्दै
सङ्घीय इकाइ भनेको तपाईँको सङ्घ प्रदेश र स्थानीय तहले जिम्मेवारी स्वसाधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्ध रहने उल्लेख गरिएको छ। 51 घको 1मा जाने हेर्ने हो भने चाहिँ अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीतिमा सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र बलियो वा सुदृढ गर्ने उल्लेख छ। त्यसै गरी धारा 56मा हेर्ने हो भने चाहिँ नेपालको मूल संरचना नै सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको रहने उल्लेख छ। यसबाट हामी के अड्कल लगाउन सक्छौँ भने नेपालमा सहकारितामूलक शासन अहिले त्यो सम्बन्धी रहेको छ र त्यो सम्बन्धी व्यवस्था संविधानमा पनि उल्लेख गरिएको छ। त्यसै गरी संविधानका विभिन्न धारामा राज्यका 3 अङ्गहरू कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिका बीचको शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनबारे उल्लेख छ। धारा 57मा जाने हो भने चाहिँ राज्य शक्तिको बाँडफाँडबारे उल्लेख छ। धारा 60मा राजस्व स्रोतको बाँडफाँडबारे उल्लेख छ। धारा 62मा राष्ट्रपतिको निर्वाचनमा सङ्घीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट हुने उल्लेख छ। मतलब राष्ट्रपतिको निर्वाचन पनि के हुने, सङ्घीय सदस्यका सदस्य पनि हुने, प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुने भनेको छ। अब यहाँ चाहिँ प्रदेश र सङ्घ दुईटै आए, त्यही भएर सहकारितामूलक तरिकाले चाहिँ राष्ट्रपतिको निर्वाचन भयो भन्ने हामी बुझ्न सक्छौँ। अब नेपालमा सहकारितामूलक शासन र सहकारीका समस्या के छन्? अब यसो हेर्ने भने चाहिँ सहकारीमा अहिले धेरै सहकारितामूलक शासन र सहकारीमा धेरै समस्याहरू छन्। मुख्य समस्या भनेको के हो भने उत्पादनशील क्षेत्रमा सहकारीको योगदान बढाउन सकिएको छैन। सहकारीको ऋण जुन छ उत्पादनशील क्षेत्रमा बढाउन सकेको छैन, मुख्य समस्या हो। सहकारी क्षेत्रमा ठगी बढेको छ, तपाईँको सहकारी क्षेत्रमा भ्रष्टाचार बढेको छ, सहकारी ऐन नियममा समय सापेक्ष परिमार्जन भएको छैन, आर्थिक आयामका धेरै क्षेत्रमा सहकारी पद्धतिको व्यवसायलाई प्रोत्साहन गर्ने नीतिको अभाव छ। त्यसै गरी उत्पादन तपाईँको आम नागरिकमा सहकारीको उपयोग र उपादेयताका बारेमा पर्याप्त जानकारी नै छैन। त्यसै गरी सीमित समूहको हितमा काम गर्ने प्रवृत्तिले समग्र सहकारी क्षेत्रको विकास र विश्वासमा आघात पुगेको छ। सहकारी क्षेत्रको सुशासनको अवस्था त्यति राम्रो छैन, सन्तोषजनक छैन। अब समस्या समाधानको उपायहरू अन्तर्गत लागौँ। अब के गर्ने, फेरि सबै समस्याहरूलाई चाहिँ हटाउन चाहिँ के गर्ने भन्दाखेरिमा सहकारी क्षेत्रमा चाहिँ तपाईँको राजनीतिक हस्तक्षेपलाई न्यून गर्ने सबभन्दा पहिलो कुरा। अर्को चाहिँ सहकारी क्षेत्रको सुपरिवेक्षण, अनुगमन, निरन्तर मूल्याङ्कन गर्ने। अर्को चाहिँ दीर्घकालीन राष्ट्रिय सहकारी विकास योजनाहरूको तर्जुमा गर्ने। तपाईँको अर्को प्रभावकारी राष्ट्रिय सहकारी नीति बनाउने र त्यसको व्यवहारिक कार्यान्वयन पनि गर्ने। अर्को चाहिँ सहकारी सम्बन्धी शिक्षा सचेतनाको विकास र प्रवर्धन गर्ने कुराहरू सहकारीको समस्या समाधानका उपायहरू अन्तर्गत उल्लेख गर्न सकिन्छ। अब लागौँ व्यावसायिक शासनतर्फ। व्यावसायिक शासनलाई निजी क्षेत्रको शासन पनि भन्न सकिन्छ। व्यावसायिक शासन भनेको चाहिँ सरकारी नीति र कानुनकै परिधिमा रही, त्यसकै अन्डरमा रही निजी क्षेत्रबाट सञ्चालित व्यावसायिक आर्थिक सामाजिक क्रियाकलापहरूको समष्टि हो, निजी क्षेत्रको शासन हो। अब यसलाई चाहिँ हामी के भन्छौँ भने व्यावसायिक कर्पोरेट सेक्टरको व्यावसायिक जगतको शासनमा प्रभाव, परिचालन र नियमन भन्न सक्छौँ। ठिक छ। नेपालमा यो व्यावसायिक शासन चाहिँ धेरै अगाडिबाट त होइन, तर 1900 राणाकाल सकिएपछि चाहिँ 2007 सालपछि व्यावसायिक शासन अलि आयो भन्नु मतलब अलि यसको उत्पत्ति भयो। तर चाहिँ 1990 को दशकबाट चाहिँ व्यावसायिक शासन चाहिँ धेरै तीव्र गतिमा बढेको देखिन्छ, किनकि सरकारले उदारीकरणको नीति लियो। व्यावसायिक शासनको विशेषताहरू हेर्ने हो भने चाहिँ यो चाहिँ एउटा आधुनिक र नवीन शासकीय अवधारणा हो। अर्को यो भनेको आर्थिक उदारीकरणको उपज हो। 1980 को दशकमा जुन आर्थिक उदारीकरण भयो नेपालमा चाहिँ अलि पछि भयो, 1990 मा भयो, हो त्यसको उपज हो यो। अर्को कुरा
सरकारले व्यवसायिक निजी क्षेत्रलाई शासनमा सहयात्रीको रूपमा सहभागी गराउने अवस्था हो। अर्को तपाईँको हेर्दाखेरि चाहिँ शासनमा सरकार नियामक सहजकर्ता र उत्प्रेरकको भूमिकामा रहनुपर्छ भन्ने चिन्तनको परिणाम हो यो। यसरी चाहिँ निजी क्षेत्र र वा व्यावसायिक शासनका विशेषताहरू हामी उल्लेख गर्न सक्छौँ। यो अर्को अर्को कुरा चाहिँ के भने यो आर्थिक सामाजिक उदारीकरणसँग सम्बन्धित गतिविधि पनि हो। नेपालमा व्यावसायिक शासनको विकास कसरी भयो भन्ने कुरा आउँछ। नेपालमा व्यावसायिक शासनको विकास धेरै लामो छैन। अब धेरै अघि जाने हो भने चाहिँ 19 राणाकाल सकिएपछि नेपालमा व्यावसायिक शासन सुरु भएको भन्न सकिन्छ। व्यावसायिक शासनको सुरुवात चाहिँ हामी विराटनगर जुट मिलको स्थापना, तपाईँको नेपाल ब्याङ्क लिमिटेडको स्थापनालाई लिन सक्छौँ। तर व्यावसायिक शासनको विकास चाहिँ 2047 सालपछि नै भएको हो, 1990 को दशकमा, किनकि सरकारले त्यस बेला चाहिँ निजीकरण ऐन ल्यायो र अहिले कार्यान्वयनमा छ त्यो। त्यसैसँगै चाहिँ विभिन्न सार्वजनिक संस्थानहरू चाहिँ निजीकरणमा गए। अर्को चाहिँ सरकारले उदारीकरणको नीति पनि त्यसै बेला लियो। त्यही भएर चाहिँ नेपालमा व्यावसायिक शासनको सुरुवात चाहिँ मुख्य रूपमा चाहिँ विकास सुरुवात भनेको चाहिँ 1990 को दशकपछि नै भएको मानिन्छ। अब नेपालमा व्यावसायिक शासनको समस्याहरू हेर्दाखेरि चाहिँ कस्ता कस्ता समस्या छन् भन्ने कुरा आउँछ। अब यसमा सबभन्दा गहिरो समस्या मलाई लागेको, मुख्य समस्या लागेको भनेको चाहिँ लगानीको वातावरण अनुकूल छैन नेपालमा। अर्को चाहिँ औद्योगिक असुरक्षा छ, श्रम सम्बन्ध असहज छ, ऊर्जाको कमजोर आपूर्ति छ, ऊर्जा आपूर्ति छैन, ऊर्जा सङ्कट छ, न्यून उपलब्धता छ ऊर्जाको। त्यसै गरी दक्ष, सक्षम र प्रतिस्पर्धी मानव स्रोतको कमी छ। भारतबाट कामदार ल्याएर उद्योगहरू सञ्चालित छन् धेरै क्षेत्रहरूमा। तपाईँको निजी क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता पनि कमजोर छ। अब सरकारले पनि उपयुक्त रूपमा नियमन गरिरहेको छैन। सरकारले पनि उपयुक्त रूपमा सहजीकरण गर्न सकिरहेको छैन। अब यो समस्याहरू जुन चाहिँ यसलाई समाधान गर्ने उपायहरू के हुन् भन्नेतर्फ लागौँ। यी समस्याहरू समाधान गर्नुको लागि के गर्ने, फेरि के गर्नु पर्यो भन्दाखेरिमा उचित लगानीको वातावरण तयार गर्नु पर्यो। सरकारले चाहिँ नियामक सहजकर्ता र उत्प्रेरकको भूमिका मात्र गर्नु पर्यो। अलि बढी त्यहाँ सरकारले चाहिँ अलि बस बनेर हिँड्ने होइन। प्रभावकारी नियमन गर्नु पर्यो, सरकारले सहजीकरण गर्नु पर्यो, नीतिगत निरन्तरतामा जोड दिनु पर्यो। एक सरकार आएर एउटा नीति आउँछ, त्यसपछि अर्को सरकार आउँदाखेरि अर्को नीति बदलिने जुन प्रक्रिया छ नेपालमा, त्यसले चाहिँ व्यावसायिक शासनलाई पनि असर पारिरहेको छ। अर्को ऊर्जाको सहज आपूर्तिको सुनिश्चित गर्नु पर्यो। औद्योगिक सुरक्षा, सुव्यवस्था, शान्ति को व्यवस्था गर्नु पर्यो। तपाईँको समसामयिक व्यावसायिक नीतिको विकास गर्नु पर्यो। सरकारले चाहिँ व्यवसायी र कामदार बीच मध्यस्थ भई सुमधुर श्रम सम्बन्धको विकास गर्नु पर्यो। अर्को चाहिँ दक्ष र सक्षम मानव स्रोतको व्यवस्थापन गर्ने यथावतका कुराहरू गर्न सकिन्छ व्यावसायिक शासनको समस्या समाधान गर्नको लागि। अब आउँछ संयुक्त राष्ट्र सङ्घ वा संयुक्त राष्ट्र सङ्घको शासन। संयुक्त राष्ट्र सङ्घको कुरा गर्दाखेरि चाहिँ यो शान्ति स्थापनार्थ स्थापना भएको एउटा सङ्गठन हो। यो चाहिँ द्वितीय विश्वयुद्धपछि स्थापना भएको एउटा सङ्गठन हो। द्वितीय विश्वयुद्धपछि, योभन्दा अघि पनि लिग अफ नेसन भनेर स्थापना भएको थियो, तर त्यसले चाहिँ प्रभावकारी रूपमा त्यो चलेन। त्यसपछि संयुक्त राष्ट्र सङ्घको स्थापना भयो। सम्पूर्ण दोस्रो विश्वयुद्धपछि चाहिँ युद्ध नहोस् भन्ने हेतुले यसको स्थापना भएको थियो। यसको स्थापनाको मुख्य श्रेय चाहिँ वुड्रो विल्सनको अवधारणालाई जान्छ। वुड्रो विल्सनले चाहिँ 1920 मा जुन लिग अफ नेसन स्थापना गर्न जुन अवधारणा अघि सारे, लिग अफ नेसन यसको आधारको रूपमा रहन्छ। त्यही भएर चाहिँ वुड्रो विल्सनको धेरै ठुलो महत्त्व रहन्छ यो संयुक्त राष्ट्र सङ्घको स्थापना गर्नको लागि। त्यही पृष्ठभूमिमा 1945 अक्टोबर 24 मा विश्व शान्तिको उद्घोषसहित संयुक्त राष्ट्र सङ्घको स्थापना भयो। संयुक्त राष्ट्र सङ्घको सदस्य चाहिँ नेपाल 1955 डिसेम्बर 14 मा बनेको थियो। संयुक्त राष्ट्र सङ्घको चाहिँ प्रधान कार्यालय भन्यो भने चाहिँ अमेरिकाको न्युयोर्कको म्यानहट्टन टापुमा रहेको छ। यसमा चाहिँ अहिले 193 राष्ट्रहरू रहेका छन्। यसको औपचारिक भाषामा चाहिँ
अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस र रुसी, चाइनिज, अरबी रहेका छन्। संयुक्त राष्ट्र सङ्घको अङ्गहरूको कुरा गरौँ अब। संयुक्त राष्ट्र सङ्घको अङ्ग 6वटा अङ्गहरू छन्। धारा 7 बमोजिम, यसको बडापत्रको धारा 7 बमोजिम हेर्ने भने चाहिँ महासभा रहेको छ, सुरक्षा परिषद जसमा चाहिँ 5वटा स्थायी सदस्य र चाहिँ 10वटा अस्थायी गरी 15वटा सदस्य रहेका छन्। महासभाको चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँको सम्मेलन हुन्छ। अर्को आर्थिक तथा सामाजिक परिषद रहेको छ। त्यसै गरी जिम्मा जमानी परिषद, यसले चाहिँ आफ्नो काम गरिसकेको भन्ने सुनिन्छ तपाईँको प्रभावकारी रूपमा। यो जिम्मा जमानी परिषदले के काम गर्यो भन्दाखेरिमा चाहिँ यसले द्वितीय विश्वयुद्धपछि जुन देश चाहिँ उपनिवेशबाट मुक्त भएनन् त्यसलाई चाहिँ स्वतन्त्र दिलाउने यसले काम गरेको थियो। अन्तर्राष्ट्रिय न्यायालय पनि एउटा चाहिँ संयुक्त राष्ट्र सङ्घको अङ्ग हो। यसको मुख्य कार्यालय चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ, अमेरिकाभन्दा बाहिर छ। र सचिवालय, यसरी चाहिँ 6वटा अङ्गहरू रहेका छन्। संयुक्त राष्ट्र सङ्घको उद्देश्य के हो फेरि? संयुक्त राष्ट्र सङ्घको मुख्य उद्देश्य मोटो भनेकै अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्नु हो। र अरू उद्देश्यहरूमा चाहिँ राष्ट्रहरूबीच मैत्रीपूर्ण सम्बन्ध कायम गर्नु, विश्व शान्तिलाई बलियो बनाउनु, आर्थिक सामाजिक सांस्कृतिक तथा लोकहितका अन्तर्राष्ट्रिय समस्या समाधान गर्नु। अर्को चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 1 अनुसार यसको उद्देश्यहरू यी नै हुन्, जति छन् सबै कुराहरू। अन्तर्राष्ट्रिय झगडा र मामिलाको शान्तिपूर्ण समाधान गर्नु सबै यसका उद्देश्यहरू हुन्। संयुक्त राष्ट्र सङ्घको सिद्धान्तहरूमा हामीले हेर्ने हो भने चाहिँ यसका मूल सिद्धान्तहरू चाहिँ धारा 2 अनुसार सार्वभौम सत्ताको समानताको सिद्धान्त छ। सार्वभौम सत्ताको समानताको सिद्धान्तमा यसले के भन्छ भने यस सिद्धान्त अनुसार संयुक्त राष्ट्र सङ्घका सबै सदस्य राष्ट्रहरू स्वतन्त्र र समान हुन्छन् भनेर भन्छ। दोस्रो चाहिँ अधिकार र लाभ उपयोगमा इमान्दारितापूर्वक दायित्व निर्वाहको सिद्धान्त। यसले के भन्छ भने चाहिँ संयुक्त राष्ट्र सङ्घमा सबै सदस्य राष्ट्रहरूले अधिकार र लाभ उठाउँदा इमान्दारितापूर्वक आफ्ना दायित्वहरू पुरा गर्नुपर्छ भनेर भन्छ। यसले चाहिँ कुनै पनि राष्ट्रले आफ्नो हित मात्रै ध्यानमा राखेर अन्तर्राष्ट्रिय दायित्वहरूको उल्लङ्घन गर्न सक्दैन भन्ने कुरा छ यसमा। अर्को चाहिँ छ अन्तर्राष्ट्रिय शान्ति सुरक्षा र सुव्यवस्थाको सिद्धान्त। यसमा चाहिँ के भन्छ भने यसले संयुक्त राष्ट्र सङ्घको प्रमुख उद्देश्य अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्नु हो। सदस्य राष्ट्रहरूले आपसमा सहयोग गरेर अन्तर्राष्ट्रिय विवादहरू शान्तिपूर्ण माध्यमबाट समाधान गर्नुपर्छ भन्ने छ। अर्को चाहिँ धम्की र शक्ति प्रयोगमा निषेधको सिद्धान्त। यो सिद्धान्तले के भन्छ भने सदस्य राष्ट्रहरूले आपसमा धम्की दिनु वा जबरजस्ती शक्ति प्रयोग गर्नु निषेधित छ। कुनै पनि देशले शक्ति प्रयोग गरेर आफ्नो इच्छालाई लागू गर्न सक्दैन भनेर यो सिद्धान्तले भन्छ। त्यसै गरी अर्को सिद्धान्त छ कारबाहीमा भरमुखदूर सहायताको सिद्धान्त। सदस्य राष्ट्रहरूले संयुक्त राष्ट्र सङ्घको कारबाहीमा सक्रिय रूपमा सहयोग गर्नुपर्छ। संयुक्त राष्ट्र सङ्घले गरेका निर्णय र कारबाहीहरूमा सबै सदस्यहरूले भरपूर सहयोग गर्नुपर्छ भन्ने छ। अर्को चाहिँ सदस्य राष्ट्र बाहेकमा समेत शान्ति सहायताको सिद्धान्त। संयुक्त राष्ट्र सङ्घले शान्ति कायम गर्न सदस्य राष्ट्रहरू बाहेकका राष्ट्रहरूलाई पनि सहायताको प्रस्ताव गर्न सक्छ। शान्ति सुरक्षा र स्थायित्व कायम राख्न संयुक्त राष्ट्र सङ्घले गैर सदस्य राष्ट्रहरूसँग पनि सहकार्य गर्न सक्छ भन्ने छ। र अन्तिम तपाईँको सिद्धान्तमा आन्तरिक अधिकार क्षेत्रमा अहस्तक्षेपको सिद्धान्त। यसले के भन्छ भने संयुक्त राष्ट्र सङ्घले कुनै पनि सदस्य राष्ट्रको आन्तरिक मामिलामा हस्तक्षेप गर्न सक्दैन। यस सिद्धान्तले प्रत्येक राष्ट्रलाई आफ्ना आन्तरिक मामिलाहरूमा स्वतन्त्रता दिन्छ, चाहे त्यो राजनीतिक, आर्थिक वा सामाजिक मामिलाहरू हुन्। अब संयुक्त राष्ट्र सङ्घको शासन अन्तर्गत जाउँ। संयुक्त राष्ट्र सङ्घले आफ्नो शासन कसरी गर्छ भन्नेतिर जाउँ। संयुक्त राष्ट्र सङ्घले विश्वमा शान्ति, मानवाधिकार र साझा हितको प्रवर्धन गरेर आफ्नो शासन गरिरहेको हुन्छ। यो संयुक्त राष्ट्र सङ्घले चाहिँ आफ्नो बडापत्रको माध्यमबाट विश्वमा शासन गरेको पाइन्छ। अब संयुक्त राष्ट्र सङ्घको स्थापना नै शान्ति स्थापना गर्नु हो। अब संयुक्त राष्ट्र सङ्घले चाहिँ मुख्य गरी विभिन्न विशिष्ट संस्थाहरू छन् संयुक्त राष्ट्र सङ्घमा, जस्तो तपाईँको ILO, FAO, तपाईँको युनेस्को, WHO, तपाईँको IMF छ, वर्ल्ड ब्याङ्क छ। यस्ता संस्थाहरूको माध्यमबाट पनि विश्वमा शासन गरेको पाइन्छ। अब संयुक्त राष्ट्र सङ्घले चाहिँ देखाएका विषयबाट विश्वमा शासन गरेको पाइन्छ। यो अलि सजिलो होला भनेर मैले
उल्लेख गरे। शान्ति स्थापना गरेर पनि यसले आफ्नो विश्वमा शासन गरेको पाइन्छ। विवादलाई निरूपण गरेर मध्यस्थता कायम गरेर पनि यसले अलि शासन गरेको पाइन्छ। मानव अधिकार संरक्षण र प्रवर्धन गरेर पनि यसले शासन गरेको पाइन्छ। यसको विशिष्टीकृत संस्थाबाट पनि शासन भएको पाइन्छ, जस्तो वर्ल्ड ब्याङ्क, IMF, ILO, WHO बाट पनि शासन भएको पाइन्छ। यी यसका विशिष्टीकृत संस्थाहरू हुन्। संयुक्त राष्ट्र सङ्घले चाहिँ भातृत्व, एकता र मानवताको प्रवर्धन गरेर पनि शासन गरेको पाइन्छ। अब संयुक्त राष्ट्र सङ्घको चुनौतीहरूतर्फ लागौँ। संयुक्त राष्ट्र सङ्घले को चाहिँ चुनौतीहरू थुप्रै रहेका छन्। अब संयुक्त राष्ट्र सङ्घले चाहिँ विश्व शान्ति कायम गर्ने भन्ने मूल मर्म मोटोका साथ अगाडि बढ्यो द्वितीय विश्वयुद्धपछि। तर चाहिँ द्वितीय विश्वयुद्धपछि पनि विभिन्न युद्धहरू, द्वन्द्वहरू भयो, जस्तो इरान इराक युद्ध भयो, भियतनाम वार भयो, कोरियाको युद्ध भयो, तपाईँको इजरायल पेलेस्टाइन बिचको विवाद हेरौँ, रुस युक्रेन बिचको विवाद। यी सम्पूर्ण विवादहरूलाई चाहिँ अहिलेसम्म चाहिँ संयुक्त राष्ट्र सङ्घले राम्रोसँग समाधान गर्न सकेको छैन। यसमा मध्यस्थता पनि कायम गर्न सकेको छैन। क्षेत्रीय द्वन्द्व छ, जस्तो मध्य पूर्वमा हेर्नुहोस् तपाईँ। सम्पूर्ण विश्वमा चाहिँ संयुक्त राष्ट्र सङ्घ आएपछि त्यति बदलाव आएको देखिँदैन। तेस्रो विश्वयुद्धको स्थिति चाहिँ आएको छैन, त्यो मात्र हो। धेरैले चाहिँ के भन्छन् भने संयुक्त राष्ट्र सङ्घको जुन जेनरल एसेम्ब्ली हुन्छ, महासभाको बैठक हुन्छ प्रत्येक वर्ष, त्यसलाई चाहिँ एउटा पिकनिक स्पटको रूपमा मान्छन् युरोपेली नेताहरू। त्यस्तो युरोपियन नेताहरूले, वेस्टर्न तपाईँको पोलिटिकल लिडरहरूले चाहिँ संयुक्त राष्ट्र सङ्घको जुन बैठक हुन्छ त्यसलाई चाहिँ एउटा पिकनिक स्पटको रूपमा मानिरहेका हुन्छन्, भोज भतेर गर्ने एउटा चाहिँ थलोको रूपमा मानिरहेका हुन्छन्। त्यही भएर यसको चुनौतीहरू धेरै छन्। अन्तर्राष्ट्रिय विवाद र मामिलाको शान्तिपूर्ण समाधान गर्नु एउटा यो चुनौती भयो। अर्को चाहिँ विश्व शान्तिलाई बलियो बनाउनु अर्को चुनौती। बडापत्रमा जे उद्देश्य राखिएका छन्, जे सिद्धान्त छन्, त्यसको आधारमा अन्तर्राष्ट्रिय शान्ति सुरक्षा कायम गर्नु अर्को उद्देश्य, अर्को तपाईँको चुनौती। त्यसै गरी राष्ट्रहरूबीच मैत्रीपूर्ण सम्बन्ध विकास गर्दै भातृत्व, एकता र मानवताको प्रवर्धन गर्नु अर्को चुनौती भइहाल्यो। आर्थिक, सामाजिक, सांस्कृतिक तथा लोकहितका अन्तर्राष्ट्रिय समस्याको समुचित समाधान गर्नु अर्को चुनौती भइहाल्यो। अब यस्ता यावत चुनौतीहरू चाहिँ संयुक्त राष्ट्र सङ्घको अगाडि रहेका छन्। आजको लागि यति नै। आजको यो मेरो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै अरू टपिकहरूमा पनि म अगाडि प्रस्तुति दिनेछु। अब अर्को दिन चाहिँ म एकाइ 2 अन्तर्गत संविधान र कानुन अन्तर्गत 2.1 मा चाहिँ संविधान र संविधानवादको प्रस्तुति दिनेछु। अहिलेको लागि यति नै। धन्यवाद। शुभरात्रि।